सम्पूर्ण महानुभावहरूलाई नमस्कार। आज यो म स्याङ्जा र पाल्पाको मध्यबिन्दु अर्थात् रामदी नदीको नजिकै बसेर तपाईहरू समक्ष मेरा मनमा लागेका कुराहरू राख्न गइरहेको छु। म विगत 15 वर्षदेखि नघुमेका पहाडका कुना कन्दरा गाउँ बस्तीहरू घुम्दै गर्दा मेरा मनमा केही खुल्दुली, केही जिज्ञासा, केही कौतूहलता, केही आक्रोश र केही सोचाइ उत्पन्न भयो। यो कुरा तपाईहरू समक्ष राख्न गइरहेको छु। मैले सर्वप्रथम राख्न चाहेको कुरा हाम्रो देशमा के विकास भयो र विकास कसलाई भन्ने विषयमा मलाई सबैभन्दा ठुलो खड्को पर्न गयो। पहाडका अहिले गाउँ कुना कन्दरासम्म बाटो पुगिसकेको रहेछ, बिजुली बत्ती पुगेको रहेछ, तर पनि मलाई यसले कता कता मनमा चस्स घोचे जस्तो लाग्यो। हेरेँ, बुझेँ अथवा अग्रजहरूसँग र बुद्धिजीवीहरूसँग सरसल्लाह गर्दा मेरो मनमा खड्केका प्रश्नहरूको उत्तर भेटाउन सकिनँ। उहाँहरूकोसँग अहिले पहाडको समग्र विकास र वस्तुस्थिति कस्तो छ भनेर बुझ्दै गर्दा जुन अग्रज बुढो उमेरका अथवा 60-70 वर्ष पुगिसकेकाहरूको एक थरी कुरा थियो भने युवा पुस्ता गाउँमा भेट्नै नसकिने अवस्था थियो। उहाँहरूलाई सोध्दै गर्दा उहाँहरूले भन्नुभयो, बाबु पहिले पानी बोकेर हिँड्नु पर्थ्यो, यति टाढाबाट पानी ल्याउनु पर्थ्यो, बिजुली थिएन, बत्ती थिएन, फोन संवाद हुन सक्थेन र तपाईको यहाँ हामीले नपाएका धेरै कुराहरू अहिले उपलब्ध छन् भन्ने उहाँहरूको कुरा सुन्नमा आयो। र समग्र पहाडको वस्तुस्थिति हेर्दा र जहाँ जहाँ म घुमेँ त्यहाँ हेर्दा 60% वृद्ध उमेरका बुवा आमाहरूलाई भेटेँ भने करिबन 30 देखि 35% बालबच्चालाई भेटेँ र बाँकी रहेको 5% मात्रै युवा शक्ति त्यहाँ देख्न पुगेँ। बाटो आउँदै गर्दा विकास भयो कि भएन, बिजुली आउँदै गर्दा यहाँ विकास भयो कि भएन, मेरो मनमा जिज्ञासा उत्पन्न भयो र यहाँको यो विकास हो कि विनाश हो भन्ने मनमा कौतूहलता उत्पन्न भयो। मनमा विभिन्न कुराहरू खेल्न थाले। हेरेँ, विकास भएन भनौँ, एउटै ठाउँलाई जोड्न 6 ठाउँबाट गोरेटा बाटा, जुन गोरेटा बाटा मैले भने ती भनेका ट्र्याक खोलिएका र हिउँदमा गाडी चल्न सक्ने बाटाहरू रहेछन्, तर वर्षैभरि गाडी चल्न सक्ने अथवा 12 महिना गाडी चल्न सक्ने एउटा बाटो पनि भेट्न सकेन। मेरो मनमा लाग्यो, यी 6 ठाउँबाट जोड्ने बाटा, यी 4 ठाउँबाट जोड्ने बाटा भन्दा केवल एउटै बाटो 12 महिना गाडी चल्ने बनाइदिएको भए सुविधा हुन्थ्यो कि यहाँका बासिन्दालाई। दोस्रो, यो बाटो बन्दै गर्दा र बिजुली बत्ती आउँदै गर्दा बिजुलीको बिल तिर्नैको लागि र तराई र इन्डियाबाट खाद्यान्न आपूर्ति गरेर त्यो खाद्यान्नको पैसा तिर्नैको लागि यहाँबाट विदेश पलायन हुनुपर्ने अवस्थालाई विकास भनौँ कि विनाश भनौँ दुविधामा पर्न गएँ। यहाँका खेतबारी जङ्गल सबैतिर छिया पारेर हिँडालिएको बाटो 12 महिना उपयोग गर्न नपाउने हुँदा यसलाई विनाश भनौँ कि विकास भनौँ म दुविधामा पर्न गएँ। गाउँमा स्थिति अत्यन्तै भयावह रहेछ। हेरेँ, यहाँ मान्छेहरूको मृत्यु हुँदा लास उठाउनको लागि पनि एउटा गाउँले नसक्ने मात्रै होइन, 2टा गाउँ जम्मा हुँदा पनि उठाउन नसक्ने अवस्था देख्दा मन रोयो। मनमा पीडाबोध भयो, तर यो पीडा पोखौँ कसलाई, भनौँ कसलाई, सुनाउँ कसलाई। यहाँको अवस्था केसम्म रहेछ भने बाटो आएकै कारण खेत विनाश भयो। खेत विनाश भइसकेपछि खाद्यान्न आपूर्ति गर्नको लागि अर्थात् खाद्यान्न किन्नका लागि युवाहरू विदेश हुनुपर्ने अवस्था पनि रहेछ। दोस्रो कुरा, यहाँ
स्वास्थ्यको कुनै राम्रो व्यवस्था मैले देख्न सकेन। मैले वृद्ध मानिसहरूलाई जसँग भेटेँ उहाँहरूलाई सोद्धा के छ त यहाँ स्वास्थ्यको अवस्था भन्दा उहाँहरूले बाबु एम्बुलेन्स आउँछ भन्नु, हस्पिटल जानलाई एम्बुलेन्स आउँछ। सोचेँ एम्बुलेन्स आउनु ठुलो कुरो हो कि गाउँमै हस्पिटल आउनु ठुलो कुरो हो। सायद एउटा एम्बुलेन्सको पैसा प्लस गोरेटा बाटो खन्दाको पैसा लगाएको भए त्यही राम्रो हस्पिटल बन्थ्यो कि, र त्यही हस्पिटलबाट जनताले सुविधा पाउन पाएको भए राम्रो हुन्थ्यो कि, अथवा हामीले भन्दै गरेका विकासका संरचना भन्दा पहिले औद्योगिक विकास गर्न सकेको भए यही हाम्रा परदेश जाने दाजुभाइहरूले रोजगारी पाएर गाउँमा हराभरा हुन्थ्यो कि। यस विषयमा कहिले सोच्ने, कसले सोच्ने र कसरी सोच्ने। देशको नेतृत्व गर्छु राजनीतिबाट भनेर हिँड्दै गरेको पुस्ताहरूले कहिले देशलाई आत्मनिर्भर बनाउनतिर सोच्ने कि अहिले हामीले गरेका यही व्यवस्था अथवा यही संरचना अथवा हामीले भन्दै गरेका यही विकासको चरणबाट के देश आत्मनिर्भर बन्न सम्भव होला। मेरो मनमा खड्किएको सबैभन्दा ठुलो प्रश्न यही हो। युवाहरूलाई गाउँमा रोजगारी छैन, खाना बस्नको लागि खेतीयोग्य जमिनमा मल र सिँचाइ छैन, बालबच्चाहरूको लागि पढ्नको लागि शिक्षा दीक्षाको राम्रो व्यवस्था छैन, वृद्ध रोगी र अशक्तहरूको लागि उपचारको व्यवस्था छैन। अनि मैले चाहिँ कसको लागि विकास भनौँ र कसको लागि विनाश भनौँ। विनाश भन्दै गर्दा गोरेटो आयो, बाटो आयो, गाडी आउँछ, एम्बुलेन्स आउँछ, तैँले के भनेको भन्यो भने त्यसको उत्तर कसरी दिउँ। विकास भन्दै गर्दा औषधि उपचार गर्नको लागि कैयौँ किलोमिटर टाढा जानुपर्छ, बालबच्चालाई पढाउनको लागि सहर पस्नुपर्छ, अनि रोजगारीका लागि मुगलान पस्नुपर्छ। अब यसलाई मैले कसरी विकास भनौँ। यो दुविधा मेरो मनमा निरन्तर खड्किरहनेछ र मैले देशको नेतृत्व वर्गहरूलाई एउटा सामान्य क्वेसन राख्न चाहेँ के तपाईहरूको आजको यही भिजनले हाम्रो देशलाई अगाडि पुर्याउन सम्भव छ या छैन। यस विषयमा सोचिदिनु होला। र अर्को कुरा, हाम्रो पहाडी भूभागको लागि आवश्यक विकासको संरचनाहरू के तपाईहरूले अहिले गरेकै व्यवस्था अन्तर्गत अथवा तपाईहरूले अहिले निकालेकै विकासको प्रविधि अन्तर्गत सम्भव छ या छैन। यस विषयमा पनि तपाईहरूले एउटा राम्रो मनन गरिदिनु होला। र मेरो एउटा सुझाव भनौँ अथवा आग्रह भनौँ, तपाईहरूले यदि देशको विकासप्रति ध्यान लगाउनुहुन्छ भने युवा पुस्तालाई आफ्नै गाउँ ठाउँ बाटो कुना कन्दरामा रोजगारी गर्नको अवसर सिर्जना गरिदिनुहोस्। खेती गरेर खान पुग्ने, लाउन पुग्ने, हिँड्न पुग्ने अथवा आफ्ना सन्तानलाई शिक्षा दिन पुग्ने र बिरामी हुँदा औषधि उपचार गर्न सक्ने हैसियत बनाउने व्यवस्था गरिदिनुहोस्। मेरो मनले त्यसैलाई विकास मान्छ। होइन भने अहिले तपाईहरूले गरिरहेको यो जुन विकास छ यसलाई त विनाशभन्दा अरू भन्न सकेन मैले। र तपाईहरूलाई अझै एउटा आग्रह मेरो के पनि हो भने पुराना हाम्रा गाउँघरका 50% घरहरू लगभग खाली खाली जस्तो देखेँ। ती मानिसहरू कहाँ गए त भन्दा या त सहरतिर बसाइ सरे या त तराईतिर बसाइ सरे। यसरी बसाइ सर्न पर्नुको कारण के हो? पहिलो कुरा तपाईहरूले कारण खोजिदिनुहोस् र समाधान खोजिदिनुहोस्। धेरै मान्छेहरूलाई लाग्न सक्छ पहाडमा बाटो र बिजुलीको अभावले मान्छेहरू बसाइ सरे, तर मलाई लाग्छ यो कदापि हुन सक्दैन। जहाँ जहाँ बाटो र गोरेटाहरू पुगे, जहाँ बिजुली पुगे, त्यहीँका मान्छेहरू बसाइ सरिरहेको
एउटा अवस्था पनि देखेँ मैले। र यसबाट मेरो मनमा के लाग्यो भने बाटो र बिजुली हामीले पुर्याउँदै गर्दा बाटो प्रयोग गरे बापतको पैसा अथवा गाडी भाडाको पैसा र बिजुली पुर्याउँदै गर्दा बिजुली बत्ती बालेको पैसा तिर्नकै लागि पनि युवाहरू परदेश हुनुपर्ने, यो कस्तो विडम्बना। यसको बारेमा कसले सोच्ने, कहिले सोच्ने र कसरी सोच्ने, यो नेतृत्व वर्गकै हातमा छोड्दै अन्य कुराहरू पनि राख्न चाहे। गाउँका मान्छेहरूको सोचाइ र बुझाइ अथवा भोगाइ। उहाँहरूले भन्नुहुन्छ बाटो ल्याइदिए विकास भयो, गोरेटो ल्याइदिए विकास भयो, घर घरमा बाटो ल्याइदिनु पर्यो। तर घर घरमा बाटो माग्नुभन्दा तपाईँहरूलाई पनि मेरो एउटा आग्रह के छ भने घर घरमा बाटो होइन, गाउँ गाउँमा उद्योग ल्याइदिनुहोस्। टोल टोलमा हामीले केही गरी खाने व्यवस्था गरिदिनुहोस् अथवा एउटा एउटा क्षेत्रमा जीवन गुजारा गर्न सक्ने व्यवस्था गरिदिनुहोस् भनेर तपाईँहरूले माग्नुभयो भने तपाईँहरूकै लागि पनि सहज होला भन्ने मेरो आफ्नो धारणा राख्दै तपाईँहरूका गुनासा सुझाव र सल्लाहको अपेक्षाका साथ सबै यस भिडियो हेर्नुहुने महानुभावहरूलाई धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।